विवाद भन्ने भन्दा पनि सीमासँग सम्बन्धित विषयहरु जहाँ जहाँ समस्याहरु छन् ती समस्याको विषयमा त प्रधानमन्त्रीले नउठाउने भन्ने कुरा भन्छ त प्रायोरिटीमा पर्ने कुराहरु भइहाल्यो मन्त्रालयको तयारीको सन्दर्भमा चाहिँ मन्त्रालयले तयारी गरेर अब के प्रायोरिटी आवश्यक छ त्यो अनुसार गर्ने कुरा हुन्छ सामान्यतः नेपाल सरकार मन्त्री परिषदले डिसिजन गर्ने बेलामा कुनै घटनालाई हेरेर फाइदा बेफाइदा के होला भनेर गर्ने कुरै भएन मूल कुरा त्यो चाहिँ हाम्रो सार्वजनिक नियमावली जुन छ खरिद नियमावली त्योभन्दा बाहिर भएर भएको छ पहिलो कुरा र अर्को कुरा अब त्यहाँभित्र के भए भन्ने कुरा चाहिँ अब त्यो छानबिनपछि नै थाहा हुने कुराहरू भयो होइन तर अहिले सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था पनि पालना भएको छैन सार्वजनिक खरिद ऐन ठिक छ कि बेठिक छ कि त्यसलाई के गर्न पर्छ त्यो अर्को पार्ट भयो तर त्यो अर्को हामीले संशोधन नगर्दासम्म त्यसलाई अगाडि नबढ्दा त मानेर जानुपर्छ नि त्यसको पनि विपरीत भएको छ र त्यसले गर्दाखेरिमा निजी कम्पनीलाई व्यक्ति अब एउटा नागरिकको एउटा सार्वजनिक जुन डाटा दिने कुरा हो त्यो निजी कम्पनीलाई दिने कुरा बेठिक छ भने दुईवटा कारणले गर्दाखेरि एउटा निजी कम्पनीलाई दिने कुरा अर्को हाम्रो सार्वजनिक खरिद ऐन पनि आकर्षित भएको उनीहरूले त्यो खारेज भएको हो कुन मिटर ब्याजी कुन तरिकाले ठगिएको छ त्यसको उजुरी लिने आयोग हो त्यो उजुरी लिने आयोग बनिसकेपछि हामी त त्यसको एम पनि संशोधन गर्दैछौँ आज मात्रै हाम्रो विधेयक समितिको क्याबिनेटको विधेयक समिति बैठक पनि थियो र त्यहाँ बैठकमा पनि हामीले एउटा मिटर ब्याजलाई जुन पहिला क्याबिनेट डिसिजन गरेका थियो मिटर ब्याजलाई एउटा के अरे फौजदारी अपराधको रूपमा त्यसलाई दर्जा दिने र त्यसलाई त्यो अनुसारको कानुनी व्यवस्था गर्ने भन्ने निर्णय अनुसार आजको केही नेपाल ऐन संशोधनको विषयमा पनि यो विषय परेको छ त्यो छलफल भइरहेकै छ पहिले नै म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको त्यो राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने कुरा भएको छ तर यसको स्पिरिट के हो भने हाम्रा यो सतर्कता केन्द्रदेखि लगायतका जति पनि संस्थाहरू छन् यसलाई अलिक बढी सक्रिय बनाउने भन्ने कुरा पनि छ त्यही अन्तर्गत सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको हो र अर्को चाहिँ अर्थ मन्त्रालयको निर्णय छ त्यसमा यो अजरबैजानको बाकुमा आयोजना हुने एसोसिआई वर्किङ ग्रुप अन एसडिजिएसको स्थलगत वार्षिक बैठकमा सहभागी हुन उपमहालेखा परीक्षक श्री राममाया कुँवरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ र अर्को पनि अर्थ मन्त्रालयकै निर्णय छ लेखा परीक्षण मान बोर्डको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट भजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय भएको छ र अर्को पनि अर्थ मन्त्रालयकै छ सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी श्री शङ्कर प्रसाद अधिकारीको संयोजकतामा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ र अर्को प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूह सहसचिव स्तरको 4 बैठक मिति 2080/1/12 काठमाडौँमा आयोजना गर्ने भन्ने निर्णय भएको छ र भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जिल्ला समन्वय समिति प्युठानको नाममा दर्ता रहेको प्युठान जिल्ला साविक विजयनगर गाविस वार्ड नम्बर 2 स्थित 02-20 र 5-6-6-5-6-3-1 रोपनीचरका सोही स्वास्थ्य कार्यालय प्युठानको प्रशासनिक भवन निर्माण गर्न उपयोग गर्ने स्वीकृति दिने निर्णय भएको छ र त्यस भूमि व्यवस्थाकै अर्को प्रस्ताव छ स्याङ्जा जिल्ला साविक पुतली बजार गाविस वार्ड नम्बर 9 स्थित 4-1-1-3 र 11-1-2-2 रोपनी सार्वजनिक जग्गा 30 वर्षका लागि जिल्ला ट्राफिक प्राधिकारले स्याङ्जाको भवन निर्माण प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ।